यो कवितात्मक चिट्ठी लेखियो त्यही सपनाको आधारमा यो कवितात्मक चिट्ठी लेखियो सर्वशक्तिमान अमेरिकामा ज्यादै रहेछ नेपालीको जमघट सर्वशक्तिमान अमेरिकामा ज्यादै रहेछ नेपालीको जमघट मौकाको फाइदा उठाउन कोही छैन पछाडि लागेका छन् अगाडि बढावट मौकाको फाइदा उठाउन कोही छैन पछाडि लागेका छन् अगाडि बढावट सेतो घरको सल्लाहकारदेखि सेतो घरको सल्लाहकारदेखि स्थानीय सरकार चलाउनेसम्म सेतो घरको सल्लाहकारदेखि स्थानीय सरकार चलाउनेसम्म धेरै छन् अरू रात दिन छुट्टी नभनी डलर कमाउने टम्म धेरै छन् अरू रात दिन छुट्टी नभनी डलर कमाउने टम्म प्रसिद्धि कमाएका प्रोफेसरदेखि सबै इन्जिनियर्स प्रसिद्धि कमाएका प्रोफेसरदेखि सबै खाले इन्जिनियर्स बन्नै नसकिने नेपाली सङ्गठनका जन्मदाता पाइनेछ सबै थरी नेतादेखि फेसबुकमा देखिने फेतासम्म सबै थरी नेतादेखि फेसबुकमा देखिने दैनिक फेतासम्म भयो वृद्ध वृद्ध महिला पुरुषदेखि अमेरिकन नेपाली फेतासम्म भयो वृद्ध वृद्ध महिला पुरुषदेखि अमेरिकन नेपाली फेतासम्म जनसम्पर्क समितिदेखि अन्टा र ओएनएफ जनसम्पर्क समितिदेखि अन्टा र ओएनएफ संवेदनशील विचारसँगै हुन्छ कहिले काहीँ पानी खोके गफ संवेदनशील विचारसँगै हुन्छ कहिले काहीँ पानी खोके गफ विद्यावारिधि डाक्टरदेखि विमान चालक पनि विद्यावारिधि डाक्टरदेखि विमान चालक पनि ग्रोसरी ग्यास स्वयं उद्यमीहरूले झन कमाएका छन् मनी ग्रोसरी ग्यास स्वयं उद्यमीहरूले झन कमाएका छन् मनी रेस्टुरेन्ट पर्यटन र होटल व्यवस्थापन इमानी र प्रसर्मीको छ मिठो जीवन यापन इमानी र प्रसर्मीको छ मिठो जीवन यापन विभिन्न मसिन अनि बहुपाङ्ग्रे गाडी हाँक्ने विभिन्न मसिन अनि बहुपाङ्ग्रे गाडी हाँक्ने स्थानीय र राज्यलाई नै बाइपास गरी सिधै क्यापिटल हिल ताक्ने स्थानीय र राज्यलाई नै बाइपास गरी सिधै क्यापिटल हिल ताक्ने होलसेल अनलाइन इन्सुरेन्स र अन्य सर्भिसहरू कामैले खुसी पार्न सक्ने थुप्रै छन् नेपाली कपिसहरू कामैले खुसी पार्न सक्ने थुप्रै छन् नेपाली कपिसहरू कलाकार सङ्गीतकार लेखकदेखि साहित्यकारसम्म कलाकार सङ्गीतकार लेखकदेखि साहित्यकारसम्म सादा जीवन उच्च विचार गर्दा कस्तो राम्रो त्यागे हुन्थ्यो दम्म सादा जीवन उच्च विचार गर्दा कस्तो राम्रो त्यागे हुन्थ्यो दम्म पत्रकार फोटोग्राफर सहित सञ्चारकर्मीहरू पत्रकार फोटोग्राफर सहित सञ्चारकर्मीहरू मानवताको पक्षमा उभिने नेपाली धर्मीहरू मानवताको पक्षमा उभिने नेपाली धर्मीहरू विश्व प्रसिद्ध फेसन डिजाइनरदेखि नासाका साइन्टिस्ट सहित विश्व प्रसिद्ध फेसन डिजाइनरदेखि नासाका साइन्टिस्ट सहित तौलेर खाने स्वास्थ्य चिन्तित भए पनि अझै बनाउँछ समाज ट्वाटिस रहित तौलेर खाने स्वास्थ्य चिन्तित भए पनि अझै बनाउँछ समाज ट्वाटिस रहित नेपाल र नेपालीको भलो भनी खट्ने तपाईँहरूलाई छ सम्मान नेपाल र नेपालीको लागि भलो भनी खट्ने तपाईँहरूलाई छ सम्मान लड्नु तिम्रा विरुद्ध आइलाग्नेलाई गर्न हुन्न आपसमा खाना लड्नु तिम्रा विरुद्ध आइलाग्नेलाई गर्न हुन्न आपसमा खाना कहिलेकाहीँ स्वर्गको टिभीमा हुन्छ बहस कहिलेकाहीँ स्वर्गको टिभीमा हुन्छ बहस अनि थाहा लाग्छ ओहो कस्तो राम्रो इमान्दारिता लगनशीलता क्षमतावान र गरी खाने नेपाली मन अनि थाहा लाग्छ ओहो कस्तो राम्रो इमान्दारिता लगनशीलता क्षमतावान र गरी खाने नेपाली मन कतिपय एकछ प्रश्न पनि तेर्सिन्छ यतिखेरै सङ्गठनभित्र सबैको छ त एउटै नेपाली ठन् कतिखेर तेर्सिन्छ यतिखेरै एकछ प्रश्न ती सबै सङ्गठनभित्र एउटै छ त नेपाली मन त्यसैले मेरो बिन्ती छ हजुरहरूलाई सुनाम कर्तव्यनिष्ठ क्षमतावान र लगनशील बनोस् नेपालीको दैनिक मन्त्र सुनाम कर्तव्यनिष्ठ क्षमतावान र लगनशील बनोस् नेपालीको दैनिक मन्त्र अनि बल्ल वीर इमान्दार विवेकशील हौ हामी भन्न हुन्छौँ स्वतन्त्र अनि बल्ल वीर इमान्दार र विवेकशील हौ हामी भन्न हुन्छौँ स्वतन्त्र अन्त्यमा अति व्यस्त यो ठाउँमा उठाउँदैन फोन पहिलो पालमा कसैले खोज्न छोड्यो भोइसमेल मेसिन भन्छ 100% फुल अति व्यस्त यो ठाउँमा पहिलो फोनमा उठाउँदैन कसैले फोन
छोड्न खोज्दै भोइसमेल मसिन भन्छ 100% फुल पछि मिस कल रहेछ भने फोन आयो मित्र हाउ आर यु उत्तर आउँछ सो फार सो गुड एभ्रिथिङ इज कुल उत्तर आउँछ सो फार सो गुड एभ्रिथिङ इज कुल यो व्यस्तताको बावजुद पनि तपाईहरुको उपस्थितिले बनाएको छ प्रशंसाको लाम यो व्यस्तताको बावजुद पनि तपाईहरुको उपस्थितिले बनाएको छ प्रशंसाको लाम धन्यवादको शब्द त जति नै राखे पनि हुन्छ कवि मेरो छ जोडदार सवाल धन्यवाद